welcome to my Sikkim daily observations, daily vlogs, and सबजनालाई वेलकम छ है. If you like my video, please like and share, subscribe है, subscribe to my channel हैन. This is the vlog जहाँ चाहिँ म चाहिँ उयो गर्दैछु हैन. I am returning my home है, from my duty है. Yeah, like, subscribe, and चाहिँ तपाईको उकालो अब यो इन्दिङको उकालो हैन, यो डाँडाको किन आँटेको छु. यहाँ अलिकति जाम भेट्छ हो. यहाँ अब यो दिदीको पछाडि हिँड्दैछु म त्यस्तो ल्याएको चाहिँ अब ओभरटेक गर्दिनँ हैन. बट टाइममा चाहिँ गरिदिन्छु. बट अब बाटो हेरिकन गर्छु हैन, ओभरटेक हैन. सो यु क्यान सी है कतिको अब उयो गर्दैछ हैन. अब कतिको अब हाम्रो गान्तोकमा कतिको अब जाम हुँदैछ हैन. यो त अब मेरो आधी बाटोदेखि अब उयो हुन्छ हैन. सो यहाँ मेरो चाहिँ साथीको फोन आउँछ हैन. फोन आउँदाखेरि म उसलाई अब फेरि फोन गर्नु लागि चाहिँ म अलिकति माथि रोकेर हैन, म उसलाई फोन गर्नु लागि चाहिँ म जग्गा हेर्दैछु. तर म अहिले हैन, म अलिकति अगाडि गएर चाहिँ हुन्छु हो. यहाँबाट निस्किन्छ हाम्रो डाँडा गाउँ. अलवेज सी लेफ्ट राइट. यहाँ मेरो साथी गयो स्कुटीमा हो. सो लेफ्ट राइट हेरेर इन्डिकेटर दिएर हैन. सो यु गो है विथ. अब अहिले राइडमा जाँदाखेरि चाहिँ म ग्लोभ्सहरू लाउँछु होइन. उयो मैले बाई बाई पनि भने हो कलिग्स दिदी एउटा. सो बाई बाई भनेपछि सो आफ्नो राइडिङ गियर्स चाहिँ जहिले पनि के लाउनुपर्छ क्या गाइज. जस्तो कि अब उयो के भन्छ, आफ्नो एउटा ग्लोभ्स है, अन्त फेस गार्डहरू भयो हो. त्यसमा यहाँ अगाडि हन्टर गयो. हन्टर पनि पुरा छ क्या गाइज हाम्रो सिक्किममा. हाम्रो अहिले गान्तोकमा मैले यता र उता पुरा क्या आइसी हन्टर क्या. यहाँ सिलगढीको गाडी रोक्दैछ एकजनाले हो. यहाँ अब एकछिन अब म फोनमा बात गर्छु होइन. देन आई विल गो इन. सो यहाँ क्यामेरामा उयो मिररमा तपाईँले देख्नु सक्नुहुन्छ होइन. मेरो गोप्रोको सेटअप हो. माइक युज गरेको छुइनँ मैले. माइकको एडेप्टर र माइक पाएको छुइनँ होइन. सो यहाँ यु क्यान सी है जाममा कतिको छ. यहाँ अगाडि ऊ पनि हन्टरै जाँदैछ मेरो अगाडि हो. सो जाम छ गाइज होइन. सो बिस्तारै कुदाउनु तपाईँहरू पनि होइन. तपाईँहरू पनि बिस्तारै कुदाउनुहोस्. मेरो तपाईँले स्पिडोमिटरमा हेर्नु सक्नुहुन्छ होला होइन, छैन हो. सो यहाँबाट अब म्युजिक, यो चाहिँ डेभिल इन आई भन्ने म्युजिक हो होइन. सफ्ट म्युजिक हो. सो यु गाइज लाइक इट.
डेभिलिन आइन्ने छ नि डेभिलिन मी छ नि गीतको नाम चाहिँ होइन सो दिस आर अब यो गीतहरू चाहिँ फ्री गीतहरू हो मेरो उयसमा एडिटिङ सफ्टवेयरमा अब हिस्सा होइन सो यसको चाहिँ कपिराइटहरू लाग्दैन हो ओप्सो लाग्दैन होला भनेर होइन बिकज यो गीतहरू पनि त्यस्तो सुनेको छुइनँ हो सो या सो मेरो अगाडि छ तपाईँको हिमालयन है हिमालयनको पछि जाँदैछु म होइन सो यहाँ यो होइन अमेरिकन राइडर्स हुनेछ होइन सो डिसिप्लिन्ड है लाइनमा उयो गर्दैछ होइन सो यो एमपी टर्निङ हुन्छ होइन एमपी टर्निङमा चाहिँ तपाईँहरू अलिकति केयरफुल भएर हिँड्नुहोस् बिकज कतिवटा अब एक्सिडेन्टहरू भएको छ त्यहाँ होइन अब तपाईँको यो मेट्रो पुग्नु आँट्यो होइन मेट्रोको यहाँ टुरिज्म पुगेँ हो यहाँ पनि अब फेरि जाम भेट्छ बिकज यो मेट्रोको यहाँ तपाईँको के भन्छ त्यसै यो बाटो अलिक सानो भएर क्या अलिकति जाम पनि भेट्छ होइन बट ओके होइन यो हिमालयनको पछि अघिदेखि हिँडेको मेरो अगाडि सायद अझै एउटा हिमालयन हुनुपर्ने हो यसको पनि अगाडि चाहिँ बिकज तिनजना सँगसँगै हिँड्दै थियो होइन अगाडि बिकज त्यो हिमालयन चाहिँ अर्को के भन्नु मैले उसलाई जानु भने तर उता अलिकति डरायो उयो हिमालयन यहाँ गयो गयो त्यति जाम चाहिँ अब अलिक बेसी होइन फेरि अनुसार बाइक किन्दाखेरि त अब अलिकति त्यो उयो हुन्छ होइन जग्गा भेट्छ हो बेसी रफ नकुद्नु होइन बिकज अलवेज रिमेम्बर कि घरमा पनि आमा बाउ होइन बुढी नानी दिदीभाइ है सबैले वेट गरिरहेको हुन्छ होइन सो भेरी सेफ राइड है अब यहाँ बस आइपुग्यो होइन यहाँ फेरि इस्टर्न राइडर्सको राइडर्स अब यहाँ तेल हाल्छु होइन तेल हाल्दाखेरि बिकज मेरोमा तेल पनि कम्ती थियो होइन अभियसली तपाईँहरूलाई यादै छ अब यो गाडीहरू अहिले एफआई इन्जिनहरू चल्छ होइन मोटर हुन्छ भित्र सो बेसी कम्ती तेल राख्नु मलाई उयो लाग्दैन बिकज मोटरको अलिकति उयो मोटर बिग्रिन्छ भनेर होइन पहिला कस्तो त्यो कार्बोरेटर बाइकहरू जस्तो हुँदैन हो यहाँ म यसलाई भन्दैछु फुल गर्दै मेरो हातको इसाराले गरेँ फर्स्टमा त होइन गरेँ बुझेन फेरि गरेँ फेरि बुझेन फुलै भने त्यहाँदेखि त्यसले बुझ्यो हो सो यहाँ मैले फुल गरेँ होइन 800को तेल लाग्यो सो फेरि अब आइम गोइङ है यहाँदेखि चाहिँ अलिकति जाम अलिक कम्ती भेट्छ हो अलिक मजा पनि आउँछ सो यहाँ इन्जोय द म्युजिक द थर्ड म्युजिक है enjoy the music, enjoy the vlog, hey guys. Getting somewhere, yeah, we all up in this shit, yeah. I ain't the type to settle down with a wife and kid. I live for the grind, and I grind to live. I wanna do the things that matter to me. Live like a good king, as life brings the good things. It's easy to get blinded by the stressing, and forget that every day is another blessing. No matter how many mistakes you make, life just keeps giving you another day. No rest for the ones that be grinding, and respect to my homies who be fighting in a war that will never end, in the pursuit to be better men. But then again, there's nothing to hold you back except yourself. You're caught up in the sauce on the road to hell. It's a slippery slope if you fall asleep. Why don't you fall asleep on me? Just out here
get it. Said it's time to be tripping. Time to get on with your life, get your vibes right. Man, fuck chasing women, they are wasting your time. They just thinking about themselves, playing games on your mind. It's time to pull this shit together. Focus on your grind, getting busier than ever. Cause nothing feels better than to follow your dreams. Find your passion, cause without it your whole life gonna be lacking. We out of getting mad stacks every day. We don't got time for your petty games. Cause we got purpose and nothing's gonna stand in the way. We're gonna do what they can't do, so get out my face. So whatever you say ain't gonna mean shit. The only thing that matters in this game is taking action. So get over yourself and wake the fuck up. If you guys like my vlog please like subscribe to my channel Sikkim daily observations mostly म daily observations को निकाल्छु हैन हाम्रो यहाँ यताउता गएकोहरु निकाल्छु हो so you guys like it yeah peace out guys, love you guys, take care and see you in the next vlog.